नमस्ते सबैजनालाई। आज चाहिँ हामीले दराजबाट हेलमेट मोबाइल होल्डर यो चाहिँ हेलमेटमा राखेर मोटो ब्लगिङ गर्नको लागि मगाएको थियौं। कस्तो छ हामी आज यसको अनबक्सिङ गर्दै छौं। हेरौँ है त कस्तो छ। यसलाई हटाएर हेलमेटमा राखेर हेरौँ है त। यसलाई चाहिँ दुईटा बटनमा मजाले टाइट गर्ने। यो टाइट भयो। यो चाहिँ मजाले टाइट छ। हल्का लुज भयो भने यसलाई मजाले टाइट गर्यो भने नि अब टाइट भयो है। अब यसलाई चाहिँ म यो दुईटा जोइन गरेर देखाउँछु। अझै टाइट गर्नुपर्छ। भयो यसलाई। अब हामीले यसमा राखेर देखाउँछौँ। यस। अब हामीले टाइट गर्नेलाई मजाले टाइट भइसके पछाडि यसलाई हामी मोबाइल राख्ने। मोबाइल चाहिँ बटनभन्दा अलिकति थोरै तल राखेको छु मैले चाहिँ। अब यसलाई अझै मजाले कस्यो भने हल्लिने चान्स कम हुन्छ। रेडी भयो। यसको लागि अझै खस्छ कि भनेर यसले पनि रेडी भयो। ट्याउ ट्याउ मेरो त टाउको चाल्नु भयो। कसो यो ठिकै लाग्यो। यसको बजेट अनुसार चाहिँ यो ठिकै छ। त्यस्तो धेरै राम्रो पनि लागेन, ठिकै लाग्यो मलाई चाहिँ। यसले काम चलाउ हुन्छ जस्तो लाग्छ मलाई। यसको प्राइस पनि कमै छ, जम्मा 900 रुपैयाँमा हामीले यहाँ आइपुगेको छ।
यो चाहिँ हामीले दराजबाट मगाएको, अघि नै भनिसक्यौँ। ठिकै लाग्यो, हजुरहरू पनि चाहेको छ भने युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो यो अनबक्सिङ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। अनि हाम्रो युट्युब च्यानल ब्युटिफुल गोर्खालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद, बाई बाई।